मुलुकभर पशुमा फैलिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणको साथ उचित उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्पी स्किन रोगको कारण हजारौँ पशुको मृत्यु भएको र लाखौँ पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपचार नअपनाएको भन्दै एमाले महानगर कमिटीले बुधबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। महानगर कमिटीले किसानहरूलाई तत्काल बिमा उपलब्ध गराउनु पर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनु पर्ने माग गरेको छ। यस्तै छिटोभन्दा छिटो किसानमा गोठ गोठमा उपचार सेवा उपलब्ध गराउनु पर्ने अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालले बताउनु भयो। उहाँले मुलुकभरमा 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख गर्नुभयो। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दिए, भ्रष्टाचार नियन्त्रण गर, भूमिहित समस्या समाधान गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झनै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब करिब 50,000को हाराहारीमा पशु वस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाख हाराहारीका खोपहरू चाहिँ पशु वस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। अहिले पनि सङ्घीय सरकारका झन्डै 20 वटा जस्ता विभिन्न निकायहरू, पशु चौपायसँग सम्बन्धित निकायहरू, ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन् या खारेज भएका छन् या त्यसलाई समायोजन गर्ने भन्ने नाममा यिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन, सकेका छैन राज्यले। त्यसो भएको हुनाले हाम्रो माग भनेको यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले पिकेहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशु वस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ र यसले देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषयहरू सार्वजनिक भइरहेको छ। त्यसो भएको हुनाले हामी जोरदार माग गर्न चाहन्छौँ राज्यले प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू लिएर आओस्।